हे अदालत में कचहरी वकील जुटाएर अदालत में कचहरी को कचहरी भो वकील जुटाएर राजू तिमले ल्यायो फेरी कसलाई उठाएर कसलाई उठाएर हे बुहारी त कुइरी नि भन्थ्यो यस्ती काली कहाँबाट भन्थ्यो विदेशतिर गएर पनि फटा गर्न भ्याइछ विदेशतिर गएर पनि फटा गर्न भ्याइछ सेतो कुइरे भनेको त कालो कुइरे ल्याइछ कालो कुइरे ल्याइछ हे यो बुढाको आँसु भेल बर्सो बरी देख्दा ससुरा तर्सो कन्ने भन्थे भान्जाले त पक्कै ब्याएको होला कन्ने भन्थे भान्जाले त पक्कै ब्याएको होला उतै छोड्नु पर्थ्यो राजु किन ल्याएको होला किन ल्याएको होला उचाइ नि बिजुली पोल जस्तो अनुहार नि पोलेको गोल जस्तो हे रातो गाला सेतो छाला खैरो कपाल छैन रातो गाला सेतो छाला खैरो कपाल छैन छाटकाट हेर्दा यो बुहारी त विदेशी त होइन विदेशी त होइन अझै हेर्न हाँसेको ए नेपाली नि बोल्दी बोली छ खरै बिहोस भए ढले म ठरै ढलेपछि मेरो दाइलाई उठ्नै गाह्रो भयो ढलेपछि मेरो दाइलाई उठ्नै गाह्रो भयो उठे पनि एकहोरो उतै हेरिरह्यो उतै हेरिरह्यो नसक्ने भा खोलिदिनु डेरेस यस्तो चालले के हुन्छौ फेरेस ए हामी खुसी भएका छौँ हामीलाई आछ आँटा ए हामी खुसी भएका छौँ हामीलाई आछ आँटा अब नाति खेलाउला नि काली बुहारीबाट काली बुहारीबाट हे ए सम्मान पाउँछौ टोल अनि गाउँमा राख्नु सम्धि छोराको ठाउँमा नमस्ते छ्याजालु छोरले छोरो आउन नपाए नि बरिया छ के रे छोरो आउन नपाए नि बरिया छ के रे औँसीको रात किन हेर्छौ आफ्नै बरी हेरे आफ्नै बरी हेरे कति राम्रै बुहारी आयो तिम्रो घरमा लोड सेटिङ छायो हे यही सम्धिको काम हो पक्कै दलदलमा धस्ने यही यही सम्धिको काम हो पक्कै दलदलमा धस्ने हामीलाई यस्ती अँगार्ने के हो के अनुहार नपरि कि अनुहार नदनार्कीलाई हिँडाएर आफू हाँस्दै बस्ने आफू हाँस्दै बस्ने हे जात नथर कुल काको काको नेपालमा के हान आएको नमस्ते नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु देश अनि विदेशबाट बालचन्द्र ब्रालले युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूमा आजको बसाइमा पनि उपस्थित भइसकेको छु म बालचन्द्र ब्राल यहाँको लागि विशेष दोहोरी र विशेष भाग लिएर उपस्थित भइसकेको छु तपाईँले सम्धि सम्मलाई निकै रुचाउनु भएको छ र निकै माया गर्नुभएको छ धेरै दर्शकहरूको प्रतिक्रिया 100 भाग पुगोस् 1000 भाग पुगोस् भन्नुहुन्छ तर जतिसम्म सम्भव हुन्छ कथाले माग्दै जान्छ हामी त्यति निरन्तर कोसिस गरिरहेका छौँ आजको भाग हामी विशेष गरेर भाग 19 लिएर आइसकेका छौँ तपाईँले देखिसक्नु भएको छ फिल्ममा धेरै आधुनिक कलाकार हुनुहुन्छ लाग्न चाहन्छु कलाकारको परिचयतर्फ हामीलाई नियमित रूपमा अकिलको रूपमा साथ दिए आइराख्नु भएको चर्चित गायक सबैले रुचाउनु भएको गायक सुमन परेर हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ त्यसै गरी सबैले रुचाउनु भएको र सबैले मन पराउनु भएको लोकदोहोरीको लोकगीतको स्वर सम्राट र एकदमै सबैको मनमा बस्न सफल गायक आदरणीय दाई राजु प्रेर हुन्छ यहाँलाई स्वागत सम्मान छ त्यसै गरी सदाबार गायिका हँसिली रसिली एकदमै पछिल्लो समयमा उहाँको हाँसो शब्द सबैले एकदमै मन पराइराख्नु भएको छ नियमित रूपमा सदाबार नै चम्किराख्नु भएको तारा हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका शीला आली दिदी हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ
त्यसैगरी साथमा हाम्रो अर्की तारा हुनुहुन्छ पछिल्लो समयमा नाम पनि तारा त्यतिकै सबैको तारा मनमा हुनुहुन्छ पछिल्लो समय उहाँको तारा कोही छैन सहारा गीत पनि बजारमा आएको थियो दर्शकले हेरि पनि राख्नु भएको छ होला हेर्नु भएको छैन भने तारा युट्युब च्यानलमा गएर हेरिदिनु होला मेरी छोरी सम्झि सम्झिन कि छोरी तारा थापा हुनुहुन्छ यसलाई स्वागत सम्मान छ त्यसै गरी म कलाकारकै परिचयतर्फै लाग्न चाहन्छु हाम्रो विपक्षी र सम्धिजी हुनुहुन्छ उहाँको त शब्द के कुरा गर्नु जस्तो शब्द निकाल्यो त्यत्तिकै रमाइलो त्यत्तिकै हाँसो उठ्ने दर्शकले त्यत्तिकै रुचाउने उहाँ नि सदाबारै हुनुहुन्छ धेरैभन्दा धेरै वर्ष भइसक्यो उहाँले लोकदोहोरीमा सङ्घर्ष गरिराख्नु भएको र सबैको अझै मनमा हुनुहुन्छ मेरो सम्धिज्यू हाम्रो दोहोरी भालेदोरी निकै मन पराउनुहुन्छ र त्यहीँबाट सम्धि सम्झना नै उत्पादन भएको हो चर्चित गायक हुनुहुन्छ हाम्रो श्याम राणा यहाँलाई स्वागत सम्मान छ त्यसै गरी पछिल्लो समयमा सम्धि सम्धिनामा मामाको रूपमा हुनुहुन्छ र सबैले रुचाउनु भएको उहाँ नै मैले भन्न चाहन्छु लोक दोहोरीमा उहाँ नै सदाबार विशेष गरेर अझै प्रत्यक्ष दोहोरीमा त उहाँको कमब्याक एकदमै हामीसँग एकदमै टक्करको साथमा पछिल्लो समयमा हुनुहुन्छ रुचाउनु भएको स्वर उहाँको नि स्वरको त्यत्तिकै खानी आदरणीय दाई चर्चित गायक इन्द्रजीसी हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ आज सम्धि सम्धिनाको भागमा 19 पहिलो पटक आउनु भएको छ माइजूको रूपमा ब्युटिफुल माइजू एकदमै सबैले रुचाउनु भएकी गायिका राम्री पनि त्यत्तिकै स्वर्की पनि धनी शब्द किनी खानी चर्चित गायिका मिना लामा हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ अनि त्यसै गरी म लाग्न चाहन्छु आज कोट पाइन्टमा अरू साडीमा आउँदाखेरि उहाँ कोट पाइन्टमा किन आउनु भएको छ होला भन्ने कुरो तपाईँ बाँकी गीतबाट थाहा पाउनुहुन्छ आज नयाँ पात्रको रूपमा हुनुहुन्छ तपाईँलाई यो सरप्राइज पनि छ विशेष गरेर चर्चित गायिका स्वर्की धनी उहाँको धेरै हामीले गीतमा गुणगान गाए पनि उहाँ एकदमै हाम्रो आदरणीय दिदी हुनुहुन्छ उहाँको बारेमा धेरै कमेन्ट पनि अब यति नभन्नुहोस् पनि भन्नुहुन्छ किन उहाँ कहिले रिसाउनुहुन्न हामीले पनि कहिले नराम्रो उहाँलाई सोचेर भनेको चाहिँ होइन गीतको रमाइलो मात्रै हो विशेष गरेर होइन चर्चित गायिका हाम्रो कालिका रोका दिदी हुनुहुन्छ यसलाई स्वागत सम्मान छ त्यसै गरी तपाईँले पछिल्लो समयमा एकदमै शब्दको टक्कर लिने गायक विशेष गरेर सुमन परियार र त्यसै गरी हाम्रो सागर विशीले जति शब्द हान्ने एकदमै पछिल्लो समयमा सबको मनमा पनि हुनुहुन्छ सागर इज बेस्ट भनेर आए दर्शकले भनिराख्दाखेरिको गायक अब सदाबार नै उहाँ नि दोहोरीमा एकदमै चम्किराख्नु भएको छ पछिल्लो समयमा सागर विशी युट्युब च्यानल पनि पछिल्लो समयमा चम्किरहेको छ अझै उहाँको पनि धादिङ्गे ठिटो ह्यान्डसम ठिटो उहाँको नि कानको बेला बेला निकै बयान भइरहेको हुन्छ आज टक्क नयाँ सर्टमै हुनुहुन्छ उहाँ पनि चर्चित गायक सागर विशी यहाँलाई स्वागत सम्मान छ आज सम्धि सम्झिन उहाँ नि पहिलोपटक नै हो हाँसिराख्नु भएको छ गुन्यो चोलीमा टाटनको सल ओढेर हाम्रो सन्जु लामाजी हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ माथिल्लो रोबरमा हुनुहुन्छ टी सर्टमा फुर्को कपालसहित हाम्रो विमला विशी यहाँलाई स्वागत सम्मान छ त्यसै गरी रातो रातो कपालमा हुनुहुन्छ हाम्रो रातो रातो कपालमा हुनुहुन्छ हाम्रो सरिना राई यहाँलाई स्वागत सम्मान छ त्यसै गरी रातो साडीमा हुनुहुन्छ माया तामाङजी यहाँलाई स्वागत सम्मान छ त्यसै गरी हामीलाई भाकामा नि साथ दिइराख्नु भएको छ अमर भट्टराई भाइ हुनुहुन्छ राम्रो प्यारो गायक यहाँलाई स्वागत सम्मान छ त्यसै गरी रोशन पाण्डे भाइ पछिल्लो समयमा हामीलाई निकै साथ दिँदै आइराख्नु भएको छ आफैमा पनि गायक रोशन पाण्डे यहाँलाई स्वागत सम्मान छ सम्पूर्ण कलाकारको परिचय पछि लाग्न चाहन्छु वाद्यवादकको परिचयतर्फ धेरै समयपछि हामी परिचय गराउँदैछौँ किनभने हामी आजभोलि परिचय बिना नै हामी पछिल्लो समयमा दोहोरी गाइरहेका छौँ र आजको भागमा चाहिँ दाईहरूको पनि परिचय गर्न पाउँदा खुसी लागिरहेछ किबोर्डमा हुनुहुन्छ एकदमै अग्रज किबोर्ड वाद्यवादकको रूपमा हाम्रो उमेश श्रेष्ठ यहाँलाई स्वागत सम्मान छ त्यसै गरी सारङ्गीमा हुनुहुन्छ पिएन साइला हुनुहुन्छ निदाइराख्नुहुन्छ बेला बेलामा कमेन्ट पनि आइरह हुन्छ त्यसै गरी अक्टोप्याडमा बिलक गुरुङ हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ बाँसुरीमा विष्णु राणा भाट त्यसै गरी मादलमा पवन साई हुनुहुन्छ अर्को मादलमा इलेक्सन सुनार हुनुहुन्छ ढोलकमा हुनुहुन्छ महेन्द्र तिवारी यहाँलाई स्वागत सम्मान छ सम्पूर्ण कलाकार अनि वाद्यवादकको परिचयपछि लाग्न चाहन्छु आजको भाका भाका त सम्झिछनमा रुचाएको भाका नमस्ते छ्याजलो झोली है राधिका हम्मालाई धेरै धेरै सम्मान व्यक्त गर्दै आजको नयाँ भाग आजको यो नयाँ भाग सुरुवात गर्न चाहन्छौँ स्वीकार्नु होला Thank you.
काशी भेट हुँदाखेरि सातो पुत्लो गयो एक्कासी भेट हुँदाखेरि सातै पुत्लो गयो राजु बाबु विदेशबाट कहिले आउनु भयो कहिले आउनु भयो ए सरा सरा आउनु भो घरै ए नानीको हुन् त बरै नमस्ते छ्याजालो गुने तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँ न यही ठाउँमा ओले सरा सरा आउनु भो घरै ए नानीको हुन् त बरै नमस्ते छ्याजालो गुने तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै अलि अलि हल्ला खल्ला चलेको थियो त्यता अलि अलि हल्ला खल्ला चलेको थियो त्यता भर्खर भर्खर एयरपोर्ट झरे सिधै आएँ त सिधै आएँ त बोल्या थियो सबजना गरी ल्याइदिया छु विदेशी बुहारी नमस्ते घरबाट माउसु मेरै घरबाट सबै ठाउँ सबजना गरी ल्याइदिया छु विदेशी बुहारी नमस्ते घरबाट माउसु मेरै घरबाट हे जय भनाउँदो रहेछ भरै के गर्न भ्याएको जय भनाउँदो रहेछ भरै के गर्न भ्याएको सम्धिकै घर नलएर के खान यहाँ ल्याएको के खान यहाँ लाख ल्याएको ए उतै लैजाऊ भन्दैछु मैले छोरी आए भुताल छ अहिले नमस्ते छ्याजालो झुर्ने पहिल्यैदेखि यस्तै बस्यो हाँसिरहने बानी पहिल्यैदेखि यस्तै बस्यो हाँसिरहने बानी तिम्रा खानन उता छन् है उतै जाऊ है नानी उतै जाऊ है सुन्दिन कसैको कुरा कर्तव्य गर्दै छु पुरा नमस्ते छ्याजालो झुल्ने तिमी आऊ तिम्रै घरबाट बाजु मेरै घरबाट हे हजुर कै छेउतिर परे ससुराबा नमस्कार गरे नमस्ते छ्याजालो कचहरी भो वकिल जुटाएर अदालतमा कचहरीको कचहरी भो वकिल जुटाएर
राजु तिमले ल्यायौ फेरि कसलाई उठाएर कसलाई उठाएर हे बुहारी त कुइरिनी भन्थ्यो यस्ती काली कहाँबाट भन्थ्यो विदेशतिर गएर पनि फटा गर्न भ्याछ विदेशतिर गएर पनि फटा गर्न भ्याछ सेतो कुइरे भनेको त कालो कुइरे ल्याछ कालो कुइरे ल्याछ हे यो बुढाको आँसु भेल बर्सो बरि देदा ससुरा तर्छ तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा अरूले भेटौँला यही ठाउँमा अरूले मेरो नलाउँदा नि चैत मनै उराट भाछ मेरो नलाउँदा नि चैत राजु तिमी एक्लै हर्लङ हर्लङ हल्लिँदै आछौ मेरो छोरो खै त मेरो छोरो खै त हे बुहारी होइन यो कोयो पक्कै पनि षड्यन्त्र हो यो नमस्ते छ्याजादो झोले तिमी आऊ तिम्रै घरबाट मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले बुहारी होइन यो कोयो पक्कै पनि षड्यन्त्र हो यो नमस्ते छ्याजालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला मेरे ओर्ले भेटौँला यही ठाउँमा ओर्ले राम्री बरी ल्याइदिँदा त मान्नु पर्थ्यो हर्ष राम्री बरी ल्याइदिँदा त मान्नु पर्थ्यो हर्ष बसन्तेले छुट्टी पाउन अझै एक दुई वर्ष अझै एक दुई वर्ष बाँचे बाँच मरे नि मर अब त ठट नगर नमस्ते छ्याजालोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट छोरो आउन नपाए नि बरिया छ के रे छोरो आउन नपाए नि बरिया छ के रे औँसीको रात किन हेर्छौ आफ्नै बरी हेरे आफ्नै बरी हेरे हा कति राम्रै बुहारी आयो तिम्रो घरमा लोड सेटिङ छायो तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट
चुरी फुरी गरी राथे धेरै अस्ति सम्म चुरी फुरी गरी राथे धेरै भान्जी बुहारी देख्दाखेरि मामा हेरे हेरे मामा हेरे हेरे कहाँ गयो त मामाको फुर्ती खानी हो त एक दुई फ्वाक सुर्ती कन्ने भन्थे भान्जाले त पक्कै ब्याएको होला कन्ने भन्थे भान्जाले त पक्कै ब्याएको होला उतै छोड्नु पर्थ्यो राजु किन ल्याएको होला किन ल्याएको होला उचाइ नि बिजुली पोल जस्तो अनुहार नि पोलेको गोल जस्तो हे रातो गाला सेतो छाला खैरो कपाल छैन रातो गाला सेतो छाला खैरो कपाल छैन छाटकाट हेर्दा यो बुहारी त विदेशी त होइन विदेशी त होइन अझै हेर्न हाँसेको ए नेपाली नि बोल्दी बोली छ खरै बिहोस भए ढले म ठरै Give me out the regal, but what to be regal?
कस्तो बिहे गरो गर्नलाई नि त्यो डाकाले कस्तो बिहे गरो बुहारीलाई हेर्न पनि लाइट बाल्नै पर्यो लाइट बाल्नै पर्यो हा इनको माइती अफ्रिका साउ त कति कालो हो त नि माउ त कति खराब हो त बरै यिनीहरूको बानी कति खराब हो त बरै यिनीहरूको बानी टेन्सन नलेऊ बाउ बिहाको मुद्दा हाल नानी मुद्दा हाल नानी बुहारी धपक्क बलो ससुराबा डङरङ ढलो कतिन्जेल बस्थेस दाउरी माइती घरमा थुप्री कतिन्जेल बस्थेस दाउरी माइती घरमा थुप्री हात्ती जस्तो सौता आई बल्ल खाइस कुप्री बल्ल खाइस कुप्री यो घरमा यही काली नाचे तेरो नि ढन्ने सो भाँचे नमस्ते च्याज्यालो छोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा घोरले यो घरमा यो काली नाचे तेरो नि ढन्ने सो भाँचे नमस्ते च्याज्यालो छोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा घोरले भेटौँला यही ठाउँमा घोरले मेरो यत्रो जीवन रहेर खुबै जान्ने भन्छ यति राम्री मान्छेलाई नि अझै कुप्री भन्छ अझै कुप्री भन्छ ए मयौँ नि जेठी र बाठी फालिदिन्छु यसको शिर काटी घरकी बुढी हेर्दाखेरि दुना जत्रो रहेछ दुना जत्रो रहेछ भन्दै थियो जे परे पर्यो त्यही भएर मलाई
मलाई बिगर्यो नमस्ते छजालो जोरले चिन्ता नगर छोरी तन्कियो कानुनको डोरी नमस्ते सानो छोरले तिमी आउँदै घरबाट आउँछौ मेरै घरबाट भेटौँला यही ठाउँमा घरले है हो चिन्ता नगर छोरी तन्कियो कानुनको डोरी नमस्ते सानो छोरले है तिमी आउँदै घरबाट आउँछौ मेरै घरबाट भेटौँला यही ठाउँमा कुरामा बसन्ते र यो राजुकै दोष छ यो कुरामा बसन्ते र यो राजुकै दोष छ भाग्य दुईटा भएपछि कसले खोज्छ हे उफ्री छ बालेको चल्ली एकाली त पनि हल्ली नमस्ते छजलले तिमी आउ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा उफ्री छ बालेको चल्ली वैकाली त पनि हल्ली नमस्ते छजलो झर्ने है तिमी आउ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा भेटौँला यही ठाउँमा तगारोमा काटी काटी जाने ठाउँमै छैन तगारोमा काटी काटी जाने ठाउँमै छैन म त अब चुप बस्ने मेरो कामै छैन भड्केला कोही कोहीको हातमा सब कुरा वकिलकै हातमा नमस्ते कुप्रीसँग लड्छु भने म पनि त आइछु म त अघि बढेको बढे अब मुद्दा लडेको लडे नमस्ते केसमा कडा नभई भएन अबदेखि यो केसमा कडा नभई भएन दुई दुईवटा बिहे गर्ने कानुनैमा छैन गल्ती गरी नसोच भाग्छु अब सबलाई खोरभित्र जाग्छु नमस्ते स्याजेलो धुरले आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा उर्ले गल्ती गरी नसोच भाग्छु अब सबलाई खोरभित्र जाग्छु नमस्ते स्याजेलो धुरले तिमी आउ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा उर्ले भेटौँला यही ठाउँमा उर्ले
अगाडि त बढ्न पाइन्छ आफ्नो आफ्नो खुसले अगाडि त बढ्न पाइन्छ आफ्नो आफ्नो खुसले जेठीसँग टाढा भैँसी कान्छी ल्यायो उसले कान्छी ल्यायो उसले औलासँगै घाँटीमा झुन्ना छस् हाम्रो पैसो खाइगाला सुन्ना छस् नमस्ते औठीसँगै घाँटीमा झुन्ना छस् हाम्रो पैसो खाइगाला सुन्ना छस् नमस्ते क्याजलो जर्ले है तिमी आऊ तिम्रै घरबाट भाउछु मेरै घरबाट हे नेपालतिर किनको जानुपर्ने दिल्ली नेपालतिर किनको जानुपर्ने दिल्ली हे सम्धी जिउनी हाँसिरहेछन् हेरी काली बिल्ली ए छिमेकीलाई हो चासो के को खुसियालीमा उपार दिएको नमस्ते तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट छिमेकीलाई हो चासो के को खुसियालीमा उपहार दिएको नमस्ते पक्का भो बाबु ए तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट केही न केहीको गोठालेले ठुलो कुरा गर्छ केही न केहीको गोठालेले ठुलो कुरो गर्छ कान्छी ल्याउन जेठीसँग डिभोर्स हुन पर्छ डिभोर्स हुन पर्छ किन कुरा गर्छौ र सुनको दाई जस्तै हो म त उनको नमस्ते स्याज्यालो जुरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला यही ठाउँमा उनको किन कुरा गर्छौ र सुनको दाई जस्तै हो म त उनको नमस्ते स्याज्यालो जुरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा उर्ले भेटौँला यही ठाउँमा उर्ले मुद्दा जित्न अघि बढ्यौ पैसो गनी गनी मुद्दा जित्न अघि बढ्यौ पैसो गनी गनी लाजै लायो यस सुरा बाहो भन्न पनि बाहो भन्न पनि ओकिललाई भर्या छौ सुनले कुन दिन घाँटी चुडाउँछ उनले नमस्ते छ्याजलोले तिमी आऊ तिम्रै घरबाट भाउछु मेरै घरबाट भेटौँला यही ठाउँमा उर्ले ओकिललाई भर्या छौ सुनले कुन दिन घाँटी चुडाउँछ कुनले नमस्ते छ्याजलोले तिमी आऊ तिम्रै घरबाट भाउछु मेरै घरबाट कोही भाषण आगो आगो कोही भाषण पानी कोही भाषण आगो आगो कोही भाषण पानी अर्को पनि मुद्दा ठोकिदेऊ मनहानीको नानी तारालाई सबैले हेप्ने मायाले कोहीले नचेप्ने नमस्ते छ्याजलो जुरले ए ससुराले छोरो डाकी डिभोर्स गरिदिए ससुराले छोरो डाकी डिभोर्स गरिदिए ढुक्का पनि मैले पनि बाटो पाउने थिएँ बाटो पाउने थिएँ ए काली परी आई बास्न छर्न छोरो डाका छोड पत्र गर्न नमस्ते छ्याजलो जुरले तिमी आउने मेरै घरबाट मान्छु मेरै घरबाट
जति सुखै लगाए नि बुद्धि अनि बल जति सुखै लगाए नि बुद्धि अनि बल तिमीहरू कानुनमा त परिसक्यो तल परिसक्यो तल झोक्राइरहेछ खोल्देसी पोल सुन्दा त बाँच्दैन होला तिमी आऊ तिम्रै घरबाट झोक्राइरहेछ खोल्देसी पोल सुन्दा त बाँच्दैन होला तिमी आऊ तिम्रै घरबाट ढले पछि मेरो दाइलाई उठ्नै गाह्रो भयो ढले पछि मेरो दाइलाई उठ्नै गाह्रो भयो उठे पनि एकहोरो उतै हेरिरह्यो उतै हेरिरह्यो नसक्ने भा खोलिदिनु डेरेस यस्तो चाले के हुन्छौ फेरेस तिमी आऊ तिम्रै घरबाट मान्छु मेरै घरबाट नसक्ने भा खोलिदिनु डेरेस यस्तो चाले के हुन्छौ फेरेस नमस्ते च्याजलो झन्ने तिमी आऊ तिम्रै घरबाट मान्छु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले हे लल्याक लुलुक भयो यो ज्यान झमझम झमझम भयो लल्याक लुलुक भयो यो ज्यान झमझम झमझम भयो बुहारीलाई देखेपछि मेरो त सातो पुत्लो गयो भन त अहिले सका थियौ त्यही बाटो जाऊ जुन बाटो आथ्यौ नमस्ते छ्याजलो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले भन त अहिले सका थियौ त्यही बाटो जाऊ जुन बाटो आथ्यौ नमस्ते छ्याजलो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले भाइ भेटौँला यही ठाउँमा ओर्ले हे हामी खुसी भएका छौँ हामीलाई आछ आटा ए हामी खुसी भएका छौँ हामीलाई आछ आटा अब नाति खेलाउला नि काली बुहारीबाट काली बुहारीबाट हे हे सम्मान पाउँछौ टोलो अनि गाउँमा राख्नु सम्धि छोराको ठाउँमा नमस्ते छ्याजालो छोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले है सम्मान पाउँछौ टोलो अनि गाउँमा राख्नु सम्धि छोराको ठाउँमा नमस्ते छ्याजालो छोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले भेटौँला यही ठाउँमा ओर्ले हे अझै के भोग्न पर्छ पर्छ के सुन्न अझै के भोग्न पर्छ पर्छ के सुन्न हुन्न हुन्न भन्दा पनि जबरजस्ती गर्न हुँदै हुन्न जबरजस्ती हुन्न ए किन बोल्छौ मैतिर औँलाई ल्याएरै छौ इन्डिया कि बौलाई नमस्ते छ्याजलो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले किन बोल्छौ मैतिर औँलाई इन्डियाको बौलाई नमस्ते छ्याजलो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले भेटौँला यही ठाउँमा ओर्ले ए सँगै बसे बसन्त सपरे उसकै भर सँगै बसे बसन्त सपरे उसकै भर इन्डिया भारत होइन मेरो अफ्रिका हो घर अफ्रिका हो घर हे छन् मेरा ठुलो ठुलो हाफसिनी भएर क्या ससुर बा
सम्धिको काम हो पक्कै दलदलमा धस्ने यही यही सम्धिको काम हो पक्कै दलदलमा धस्ने हामीलाई यस्ती अँगार्ने के हो के अनुहार नपरि कि अनुहार नदनार्कीलाई हिँडाएर आफू हाँस्दै बस्ने आफू हाँस्दै बस्ने हे जात नथर फुल काको काको नेपालमा के हानाको नमस्ते सजलो गर्ने तिमी आउ तिम्रै घरबाट भ्याउँछ मेरै घरबाट तम्बाई ठाउँमा ओर्ले जात्न थर कुल काको काको नेपालमा के खान आएको निकै कडा शब्द आयो हामी यति हाँस्यौँ अन्तिम टुक्का एकदमै श्याम दाईको एकदमै यो सान्दर्भिक शब्द पनि थियो होइन उहाँले आज कथा थाहा पाइसक्नु भएको छ हाम्रो कालिकाजीको इन्ट्री अब कसरी हुँदैछ यहाँले थाहा पाइसक्नुभयो के भयो सबै कुराहरू हामी यति हाँस्यो तपाईँलाई राम्रो लाग्यो होला भन्ने हामी आशा गर्दै आजको भागबाट सम्पूर्ण टिमसँगै भाग बिचमा हामी फेरि आउनेछौँ तपाईँसँग रमाइलो गर्दै नयाँ कथामा भन्दै छुटिन चाहन्छौँ जय गीत जय सङ्गीत जय दोहोरी नमस्कार।